Ha ha! Ha ha! Ha ha! Ha ha! असाध्यै सरल काम हामीले गर्यौं आफ्नो जिन्दगीमा असाध्यै सरल चीजहरूलाई विषयहरूलाई घटनाहरूलाई अप्ठ्यारो बनायौं मुस्किलको बनायौं संसारको सबभन्दा सजिलो काम थियो जटिलता निर्माण गर्नु जटिल बनाउनु के कुनै पनि कुरालाई जटिल बनाउनु संसारको सबभन्दा सजिलो काम हो तपाईले सायदै ठम्याउनु भएको होला हामी बातै पछि जटिलता निर्माण गर्न माहिर छौं हामीले सजिलो बोली बनाउनको लागि यसलाई न्यू खोज्ने कुरा भन्छौं टारिदिन्छौं क्या न्यू खोज्छ नि त्यो भन्छौं नि हामी हो टारेको त्यो तर मिहिन गरी हेर्नुभयो भने देखिन्छ विषय वस्तुलाई जटिल बनाउने हाम्रो बानी पर्दै गएको छ यसले जीवनमा सबै कुरा बिगार्यो म भन्दिन त्यस्तो गर्यो म त्यस्तो भन्दिन धेरैले यसलाई सोच बन्ने प्रक्रिया पनि भन्न थालेका छन् यो सोच बन्ने प्रक्रिया हो कि भन्न थालेका छन् कि यसले सबैभन्दा बढी फोहोर थुपारेको चाहिँ तपाईको जिन्दगीमा हो सबभन्दा धेरै फोहोर थुपारेको छ यसले सबभन्दा बिगारेको कहीं हो भने तपाईबाट तपाईको सहजतालाई खोसेको हो हेर्नुस् है याद गरिदैन ठम्याउन सकिन्न तर तपाईको सहजतालाई यसले असाध्यै मिहिन गरी बिगारिदिएको छ जिन्दगीका सरल भन्दा सरल विषय पनि जटिल भएर उभिए त्यसको कारणले गर्दा सरल भन्दा सरल विषय अप्ठ्यारो परेर बसे तपाई अतिरिक्त मेहनतमा आफ्नो परिश्रम आफ्नो ध्यान खर्चिन थाल्नुभयो तपाई भित्रको सरलता तपाई भित्रको सहजता मेटिने गयो तपाई आफैले निर्माण गरेको भुमरीमा परेर आफै सिद्धिनु भयो यादै भएन आइदिन यता तपाई गहिरो गरेर विचार गर्न भ्याउनुहुन्छ भने तपाईले देख्न सक्नुहुनेछ जिन्दगीका विषयहरू कठिन कठिन जटिल जटिल हुँदै गएका छन् अस्तिसम्मको कुरा हो नेट नहुँदा ग्यास बढ्दैन थियो पेटमा आजभोलि 1 घण्टा नेट भएन भने तपाई फोमो FOMO को शिकार FOMO भनेको फियर अफ मिसिङ आउट अर्थात आफू छुट्टिन्छ भन्ने डर के म छोडिन्छु भन्ने डर फोमो अंग्रेजीमा कसैको अपलोडमा आफू प्रतिक्रिया दिन पछि परिन्छ भन्ने भय विकार यसलाई म भय विकार भन्छु कसैले केही कुरा युट्युबमा अपलोड गरेको छ कसैले फेसबुकमा केही चीज राखेको छ त्यसमा प्रतिक्रिया दिन पछि परिन्छ भन्ने त्यो भय छुटिन्छ भन्ने भय कुनै साथी रिट्रिट होलिडेमा छन् तिनले आफ्नो तस्बिर फेसबुकमा राखेका छन् भने ठीक छ लाइक गर्न मन लाग्छ म मान्छु तर कुनै कारण नेट छैन तपाईको एरियामा भने तपाईमा फोमो आउँछ तपाईलाई
खोसेको होइन यो। हेर्नुहोस् त, साथीको रिट्रिट बिदा मनाउने फोटोमा तपाईले लाइक गर्न नपाउँदा तपाई पछि पर्ने हो र वा तपाई छुटिने हो र? तर तपाई त्यस्तो सोच्नुहुन्छ। हेर्नुस्, यो सानो उदाहरण मात्रै हो। हामी जटिलता बनाउँछौं आफ्ना जीवन सामग्रीहरूलाई र त्यसैको भुमरीमा पररसित दिन्छौं। हामीसित उल्टो पाल्टो कहाँ भयो भने हामी सरलतालाई बोरिङ भाषा प्रयोग गर्छौं। क्या बोर भयो भन्छौं हामी। उक्ताउने भाव के उक्ताउँछौं नि हामी। उक्ताउने भाव, बोरिङ, दिगदारीको भाव। साधारण हुनु, सरल हुनु उक्ताउने विषय हुँदै होइन। यो तपाईको साँच्ची भनौं भने विशिष्ट अवस्था हो। तपाई सरल हुनुहुन्छ, साधारण हुनुहुन्छ। सायद त्यसैले तपाई बोधिसत्वको नजिकको यात्रामा हुनुहुन्छ। तपाईको साधारणपनको सबभन्दा दामी फल त्यहाँ निस्किएको छ। तपाई अचम्मै रूपमा आफूलाई आफ्नो छनौटमा लगभग लगाउनुहुन्छ। आफ्नै छनौटमा तपाई लगाउन सक्नुहुन्छ आफूलाई। तपाई भित्रका सारा क्षमताहरू तपाई सजिलै एकत्रित गरेर लगाइदिन सक्नुहुन्छ। एकै ठाउँमा लगाउन सक्नुहुन्छ। साधारण हुँदाखेरि, सहज हुँदाखेरि तपाई आफ्नो सहजतालाई सजिलै निकाल्न सक्नुहुन्छ। तपाई भित्रको यस्तो शक्तिलाई तपाई जब उटपटाङ गरेर ठूलो मान्छे हुने पल्टिएर जटिल बनाउन जब थाल्नुहुन्छ, तपाई हामीसित गडबडी त्यहीँनिर भएको हो। तपाई हाम्रो जिन्दगीमा गडबडी कहीँ भएको छ भने त्यहीँनिर भएको हो। जब हामी आफ्नो शक्तिलाई, त्यो सरलताको शक्तिलाई उटपुट्याङ गर्न थाल्छौं। जुत्ता किन्न जाँदा नाप लिएर जानुहुन्छ, ठिक छ। अरूको वा साना नानीहरूको हो भने त ठिकै हो नि। तर तपाई आफ्नै खुट्टाको लागि जुत्ता किन्न जाँदा जुत्ताको नाप देखाएर पसलेसित गल्फत्ती गर्नुहुन्छ भने मित्र, समस्या जुत्ताको साइजमा हुँदै होइन, पसलेको बुझ्ने क्षमतामा पनि होइन। तपाईको जटिल बनाउने टेढो अक्कलमा समस्या हो। एकपटकको घटनामा, पुरानो युगको कुरा हो, आजभोलिको घटना होइन यो। एकजना पाको विद्वान मानिस एक दिन अनुभव गर्दछन्, महसुस गर्दछन्, उनी लगाएको जुत्ता धेरै पुरानो भयो, एकदम तलुवा घिसिएको छ, दुख्न थालेको छ। उनी हिँड्न खुब रुचाउने मानिस है। दिनकै मिलो हिँड्ने तिनी। अब जुत्ता अलिकति खिएको छ। जिन्दगी भर किताबको किरो भएको त्यो विद्वान मानिस सोच्छ, एउटा खुट्टालाई हिँड्न सजिलो हुने गरी एउटा जुत्ता किन्नु पर्ला। अब उनी भयभरका सारा किताब पढ्छन्। जुत्ता फाटेपछि वा जुत्ताको तलुवा खिसिएपछि कुन चाहिँ जुत्ता सजिलो हुन्छ त्यसको सट्टामा लिनको लागि दर्जनौं पुस्तक पढ्छन्।
आजभोलि जस्तो इन्टरनेट थिएन, न त इन्टरनेटमा सर्च गर्थे होला नि। ठिक जुत्ता पहिचान गर्ने र फिट हुने जुत्ताका बारेमा आवश्यक सबै तर्क, ज्ञान र सूचना उनी बटुल्छन् किताबबाट। आफ्नो खुट्टाको सही नाप पनि लिन्छन्। अब जुत्ता पसलेकोमा गएर जुत्ता छान्छन् उनी र निकै बेरपछि एउटा जुत्तामा उनको मन अडिन्छ, तर झस्किन्छन्। ला, बिहान ठिक्क नाप पारेर राखेको छेसको त घरको टेबलमै बिर्सिएछ। ठुक्क बिर्सियो नि हौ। अब उनी नापको त्यो छेसको लिएर फेरि घर पुग्छन् र लिएर फर्किँदा बजार बन्द भइसकेको हुन्छ। उनी नाङ्गो खुट्टा घर फर्किन्छ। त्यो दिन नाङ्गो खुट्टा घर फर्किन्छन्। भोलिपल्ट बिहान ती पाका विद्वान मानिस फेरि नाङ्गो खुट्टा जुत्ता किन्न त्यही पसलमा पुगेका छन्। अब पसलले आश्चर्यमा पर्दै भन्छ, हिजो तपाईँले त्यो जुत्ता नकिनी जानुभयो त? वृद्ध विद्वान भन्छन्, मैले आफ्नो गोडाको सही नाप गरेको यो छेसको बिर्सेको थिएँ नि हौ। जुत्ताको बारे जसले जोसुकैले पनि जुत्ता किन्नुभन्दा अगाडि आफ्नो गोडाको सही माप गर्न जरुरी हुन्छ। त्यसपछि मात्र सजिलो गरी जुत्ता लाएर हिँड्न पाइन्छ। म गलत नापको जुत्ता बोकेर घर जान्न चाहन्नथे। सबै किताबहरूले भन्छ तपाईले किन्ने नयाँ जुत्ता लाएको पुरानो जुत्ताको हुबहु नापको हुनु जरुरी छ। उनले भनेका छन्, उनले जवाब दिएका छन् पसलेलाई। हेर्नुस्, अब पसले झन अल्मलिन्छ। तर महोदय, तपाईको खुट्टा त तपाईसितै थियो नि त। वृद्ध विद्वान भन्छन्, तर पुस्तक भन्छन् तिम्रो खुट्टाको सही नाप नगरी जुत्ता किन्नु हुँदैन, दुख्न सक्छ। जुत्ता पसले भन्छ, महाशय, जुत्ता किन्न किताब होइन, खुट्टा हुनु आवश्यक छ। अलिकति पैसा र अलिकति सामान्य ज्ञान मात्रै जरुरी छ। कुनै कुरालाई जटिल नबनाउने सामान्य ज्ञान तपाईलाई चाहिन्छ। सही जुत्ता किन पुगेका यी वृद्ध सज्जन झैं हामीले जीवनका विषयहरूलाई जटिल बनाएका छौं के जानी नजानी, टन टन हुने गरी दुख्ने बनाएका छौं। म जानेर गर्नुभयो भन्दिन। त्यो मैले अघि नेटको उदाहरण तपाईले जानेर गरे होइन, तपाईमा त्यो अब इनबिल्ट आएको छ, आइसकेको छ। कतै नेट आएन भने, 4G चलेन भने तपाईले कति गाली गर्नु भएको छ त्यो एनटिसीलाई, त्यो एनसीएललाई अलिकति पैसा बढी काट्नु कति गाली गर्नु भएको छ। तपाईले पुतली देख्नु भएको छ नि। अझै शिशु कक्षामा हुँदा कैयौं चोटी पुतलीको रंगी चंगी चित्र पेन्सिलले कोर्नु पनि भएको छ तपाईले। मानिस र पुतली बीचको तात्विक फरक के हो थाहा छ? सोच्ने मस्तिष्क। सयौं प्रयत्नपछि पुतली एउटा रंगी बिरंगी पुतली बन्छे। असाध्य धेरै प्रयत्नपछि। भनिन्छ पुतलीको मस्तिष्क हुँदैन भनिन्छ। पुतली कहिले गुनासो गर्दै गर्दैन। पुतली कहिले गुनासो गर्दैन,
खासमा पुतली आफ्नो पुच्छरको बारेमा पनि ज्ञान राख्दैन। भनिन्छ पुतलीहरू आफ्नो पुच्छरको बारेमा पनि ज्ञान राख्दैनन् र कसैले ऊ विरुद्ध षड्यन्त्र गर्छ भनेर आशंका पनि व्यक्त गर्दैनन्, कहिले पनि गर्दैनन्। त्यसैले तपाईलाई याद गर्नु भएको होला, सानोमा बच्चा हुँदाखेरि पुतली समात्दाखेरि तपाईलाई किन मजा लाग्यो थाहा छ? पुतली चालै पाउँदैन, तपाई हात बिस्तारै लिएर जानु छ अनि उसको त्यो सोझोपन देखेर खुब माया लाग्छ तपाईलाई, मजा लाग्छ तपाईलाई। त्यो जुन पल छ नि, त्यो घटना जुन छ नि, पुतली तपाईँ बीचमा, त्यसमा पुतलीको असाध्यै ठुलो योगदान छ। ऊ निष्फिक्री हुन्छ, पछाडिपट्टिबाट आएको षड्यन्त्र उसले थाहा पाउँदैन। पुतली केवल आफ्नो काम गर्छ, ऊ आफ्नो उपलब्ध जीवनसित एकाकार भएर बिताउँछ। जति बाँच्छ, खासमा ऊ बाँच्न मात्रै, कति उमेर भनेर सोद्धा पनि सोध्दैन, कति उमेर बाँच्छु भनेर सोध्दैन कहिले पनि पुतलीले। त्यस्तो सोध्ने रुचि पनि राख्दैन ऊ। प्रकृतिको हत्केलामा पुतली यसरी बाँच्छ मानौ प्रसन्नता बाँड्नु मात्रै ऊ उपस्थित छ, ऊ बाँचेको छ। कति राम्रो कुरा हेर्नुहोस् न, प्रसन्नता मात्रै बाँड्न ऊ उपस्थित छ यो प्रकृतिको हत्केलामा। र त्यसैमा कुनै जटिलता छैन, त्यसमा कुनै जटिलता छैन, जटिलताको लेस पनि छैन। हामी जस्तो गरी छौं नि, पुतली यो प्रकृतिमा त्यस्तै गरी छ। हामी जहिल्यै आफ्नो संरचनामा गुल्छे गर्छौं, जहिल्यै कृत्रिम जटिलता बनाउँछौं, सायद हाम्रो हिसाब किताब त्यहीँनिर बिग्रिएको हो कि। हेर्नुस् कति राम्रो बिसौनीमा हामी आइपुगेका हौ नि। मलाई लाग्छ जीवनको सरलता फुर हिउँ परे झैं झरिरहेका होलान्। हस्, कति राम्रो तपाईँ सँगै बस्नुहुन्छ नि, मलाई मजा लाग्छ सत्य। तपाईँ हामी सजिलै अरूको कमी कमजोरी देखिभ्याउँछौँ। यो असाध्यै सामान्य रोग हो तपाईँ हामी भित्रको। हामी अरूको कमी कमजोरी देख्छौँ, देखिभ्याउँछौँ, अरूकोमा ती सबै कुरा सजिलै देख्छौँ, प्रतिक्रिया दिन्छौँ र त्यसबाट आफूलाई अलग्याउँछौँ। सायद तपाईलाई सम्झना छ, अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी नदेख्ने आह्वान सम्झिनुहुन्छ नि तपाईँ? हामी अरूको शरीरको जुम्रा पनि टाढैबाट देख्छौँ, तर आफ्नो शरीर पछिल्तिर भैँसी चढेको देख्न सक्दैनौँ। खासमा यो हेर्दा सानो विकार जस्तो लाग्छ हामीलाई, तर यसलाई गहिरो तर मिहिन गरी छामियो भने तपाईँ हाम्रो विवेकलाई यसले खिया लगाई हामीलाई सिद्ध्याइरहेको हुन्छ, खिया लगाई सिद्ध्याइरहेको हुन्छ। यसले हामी आफैबाट पत्रु हुँदै गएका हुन्छौँ, हामी आफैबाट पत्रु हुँदै गइरहेका हुन्छौँ। अरूमा कमजोरी देख्ने, अरूमा दोष फेला पार्ने यो स्वभावले हेर्दा तपाईको तीक्ष्णता देखिन सक्ला, तर त्यो खासमा तपाईको व्यक्तित्वको विकार भएर बस्छ के। र त्यही विकार तपाईभित्र विषालु रसायन बनाउन लागि पर्दछ र तपाई बिस्तारै ठिस हुँदै जानुहुन्छ।
साथीभाइ र आफन्तहरूमा नै तपाईँ विषालु देखिन थाल्नुहुन्छ। त्यसैले मनोचिकित्सकहरू आफ्ना आलेखहरूमा लेख्छन्, स्वस्थ मानिस जहिल्यै आफ्नो भूललाई चिन्दछ, आफ्ना गल्तीहरूप्रति विनम्र हुन्छ, आफ्ना कमजोरीहरूसित साहस देखाउँछ। अब हेर्नुहोस्, यी आलेखहरूका कुराहरूलाई म तपाईसित प्रिटेस्ट गर्छु जब ममा असमञ्जस्य बढ्छ। धेरै पटक मैले आफैमाथि पनि प्रिटेस्ट गरेको छु। म आफैसित चकित भएको छु। हामीलाई दोहोरो जिन्दगी बोकी हिँडिरहेको देख्न सकिन्छ। हामी दुईवटा मापदण्डमा अरूलाई ढाट्न सफल हुँदो रहेछौँ। तपाईले पनि आफ्नो वरिपरि भेट्नु भएको छ, बेहोर्नु भएको छ। यस्ता मानिसहरू थुप्रै छन् जो जहिल्यै अरूको गल्ती देख्छन्, अरूमा दोष भेट्नेहरू। म तपाईँ पनि त्यसमा पर्नुहुन्छ भन्न भन्दिनँ, तर एकपटक तपाईँ आफूबारे सोच्नु होला। तपाईँ हामी पनि धेरै प्रसङ्गमा त्यस्तै देखिन्छौँ। टोयलेट प्रयोग गर्दा तपाईले जहिल्यै गर्नुभएको एउटा गुनासो म सुन्न सक्छु। कस्तो फोहोर! टोयलेट फोहोर छ होला, म विवाद गर्दिनँ, तर कहिल्यै सोच्नुभयो त्यो टोयलेट फोहोर हुनुमा तपाईको वा तपाईँ जस्तै अरूको कति प्रतिशतको हिस्सेदारी छ? कहिल्यै आफूमाथि त्यसको जिम्मेदारी परीक्षण गर्नुभयो? टोयलेट प्रयोग, वाशरूमको प्रयोगको सन्दर्भमा एउटा बलियो प्रचलन छ। तपाईले वाशरूम छोड्दा त्यसरी छोड्नुस् जस्तो तपाईले प्रयोग गर्दा सफा थियो। सब कुरा यथास्थानमा, सब कुरा सफा। यदि यो प्रचलन पहिलो व्यक्तिबाट सुरु भयो भने अन्तिम व्यक्तिसम्म पनि वाशरूमको प्रयोगमा तपाईले त्यही स्वच्छता, त्यही ताजगी भेट्नुहुन्छ। हेर्नुस्, यो प्रिटेस्टमा तपाईँ हामी कहिल्यै आफूलाई हेर्दैनौँ। हामी जहिल्यै छ्या कस्तो फोहोर, कस्तो मानिसहरू भनेर अमुक मानिसहरूलाई दोष देखाउँछौँ। अझै भएन भने कार्यालयलाई गाली गर्छौँ, घरपट्टिलाई त गाली गर्छौँ। मानव घरपट्टि भनेको त, मानव महानगरपालिका भनेको त त्यो टोयलेट मात्रै सफा गरेर बसिरोस् भन्ने ठान्छौँ हामी। तर तपाईँले त्यो टोयलेटको ढोका खोल्नुभन्दा अगाडि पुछेर सिनित्त पारेर निस्किनुहोस् त। सकिँदैन, मलाई थाहा छ। 20औं शताब्दीका प्रख्यात दार्शनिक तर्कशास्त्री हुन् बर्टन रसेल। उनले एक ठाउँमा तपाईभित्रको चोरको बडो रमाइलो उदाहरण प्रस्तुत गरेका छन्। कसैको घरमा चोरी होस्, सबभन्दा पहिले जो जोडले चिच्याएर चोरी गर्नु साह्रै खराब हो भन्छ नि, पक्का भए हुन्छ ऊ भित्र गहिरो चोर बसेको हुन्छ अरे कि। बर्टन रसेलले दिएको उदाहरण हो यो। उनी लेख्छन्, जो सबभन्दा बढी चोरीलाई लिएर निन्दा गर्दछ, होहल्ला मचाउँछ, चोर पक्रिन दौडधुप गर्दछ, बुझे हुन्छ ऊ भित्र मसिनो गरी उम्रिने गरेको चोरको वृत्ति छ। ऊ आफूलाई प्रमाणित गर्न लागि परेछ, आफूलाई प्रमाणित गर्न लागि परेछ कि ऊ भित्र चोर छँदै छैन। कराउँछ जोडले। चोरीका कुनै पनि तत्त्व ऊ भित्र छैन भनेर ऊ भन्छ।
हामी जे भित्र हुन्छौँ नि त्यसको विपरीतको वातावरण हामी खडा गर्न खोज्छौँ। हाम्रो मुलुकमा पनि तपाईँ हेर्नुहोला, कोही भ्रष्टाचारलाई लिएर कराई कराई बोलिरहेको सुन्नुहुन्छ भने वा त्यसलाई निन्दा गरिरहेको तपाईँ थाहा पाइरहनुहुन्छ भने पत्याइहाल्नुहोस्। त्यस्तो भ्रष्टाचारको विरोध गरिराखेका मानिस सदाचारी होला नठान्नुहोस्। साँचो के हो भने ऊ भित्र भ्रष्ट आचरण ठुसेर भरिएको हुन्छ। ऊ केवल आफ्नो वातावरण बनाएर साखुल्ले हुन खोज्छ के। यो प्रवृत्तिलाई बर्टन रसेलले लेखेका हुन्। अरूमा सजिलै कमजोरी देख्ने, अरूमा सजिलै समस्या देख्नेहरूसित पनि लगभग त्यस्तै भएको हुन्छ। पेटीमा हिँड्दा तपाईले याद गर्नुभएको छैन होला, ती मान्छे बाटो हिँड्नेहरूमा हरेकसित समस्या देख्छन्, तर आफूले पेटीको बीचमा बसेर मोबाइलको फोन गरिरहेका हुन्छन्। ती पेटीको बीचमा मोबाइलमा फोन गरेर कुरा गरिरहेको मान्छेलाई जब भेट्नु भएको छ अनि बाटोमा हिँड्ने मान्छेलाई त्यो डिस्टर्ब भइरहेको हुन्छ। यहीँनिर जीवनदर्शीहरू तपाईँ हामीसित हस्तक्षेप गर्दछन्। ती भन्छन् तपाईँ अरूको जुम्रा हेर्न छोडेर आफ्नो आङको भैँसी हेर्न थाल्नुभयो भने त्यहीबाट सुरु हुनेछ तपाईँ भित्रको शुद्धिकरण। हामी जहिल्यै अरूको दैलो खोज्दै हिँड्छौँ र आफ्नो दैलो फेला पार्दैनौँ। आफूलाई झुक्क्याएर, आफूलाई धोका दिएर हामीले एउटा अजङ्गको भ्रान्ति खडा गरेका छौँ जीवनको लागि। हामी यहीँनिर नक्कली भएका छौँ के। सायद तपाईँले पनि याद गर्नुभएको छ होला, तपाईँ भित्र जुन हडबडी छ नि त्यही बाहिर निस्किन्छ। एकपटकको घटनामा एउटा मनोचिकित्सककोमा एउटा अद्वैंशी मानिस हडबडाएर पुगेको छ। आधी सासमै बोल्दै त्यो अद्वैंशी मानिस मनोचिकित्सकसित भन्छ, लाग्छ मेरो बाउ बौलाए जस्तो छन् है। अब डाक्टर सोध्छन्, कसरी तपाईँले कसरी थाहा पाउनुभयो? अब त्यो मानिस बिस्तार लाउँछ, मेरो बाउ 80 वर्षका भएका छन्, हेर्नुहोस्। उनी दिनभरि नुहाउने टबमा बस्छन् र गुडिया पुतलीहरूसित खेली बस्छन्। अब तपाईँ नै भन्नुहोस् त, 80 वर्षको उमेरको मानिस बाथरुमको टबमा गुडिया खेलेर बस्छ भने त्यो बौलाएको होइन? अब त्यो मनोचिकित्सक डाक्टर भन्छ, होला त्यसलाई त्यस्तो भन्न सकिएला, तर त्यस्तो खतरनाक पागलपन पनि होइन त्यो। यसले के नोक्सानी गरेछ तपाईँलाई? 80 वर्षको बुढो मन भुलाएर बसेको छ, सकिएको त, बस्न देऊ न। डाक्टरले त्यसो मात्रै के भनेका थिए, ती अद्वैंशी व्यक्ति आँखाभरि आँसु टलपल पारेर भन्छन्, ती सबै गुडियाहरू मेरा हुन् र म टबमा बस्न पाउँदैन कि। बाउले सब बिगारिदिए मेरा गुडियाहरू, पक्कै मेरो बाउ बौलाए। हेर्नुहोस्, उसलाई लाग्छ उनका बाउ बौलाए। अरूको पागलपन देख्नु असाध्यै सजिलो छ मित्र। खासमा त्यो मान्छे मात्रै पागल होइन जो आफ्नो पागलपन देख्न समर्थ होस्। तपाईँ आफ्नो दोष
तपाई आफ्नो हिस्साको दोष देख्न तयार हुनुस् त। मित्र, ऊ ती पारीको निर्माण नजिकै छ। हस्, जतिखेर तपाईं असाध्यै कडा मेहनत गरेर कुनै काम गर्नुहुन्छ, तपाईं सारा तन मन धन दिनुहुन्छ कुनै काममा, सारा भय भरको शक्ति खनाउनुहुन्छ, त्यस्तो बेला तपाईले भन्ने गरेको एउटा वाक्य म सम्झिन्छु। मैले 100% आफ्नो शक्ति लगाएको छु, भय भरको बरकतले भ्यासम्म गरेको छु। अझै मायालुको सामु बोल्दा त तपाई भन्नुहुन्छ 100% दिएको छु, मैले 100% 100% दिएको छु। अझै फोनमा तपाईले ध्वास दिँदा त 100% लाई बढाई चढाई गरेर 110% बनाएको भन्नुभएको छ। खासमा प्रतिशत 100 भन्दा माथि हुन सक्दैन, तर तपाईं आफ्नो भयभरको शक्ति खनाउने कुरालाई 110% लगाएको छु भन्नुहुन्छ। यो भयभरको टकटकाएको भनेको हो कि, आफूसित भएको सबै टकटकाएको भनेको हो कि, झारझुर पारेको भनेको के। खासमा जो जहिले 100% विश्वास गर्दछन्, अभ्यास गर्दछन् र व्यवहार गर्दछन्, तिनका लागि 100% शब्द सजिलो शब्द हुन्छ। ती जहिले एउटा लयलाई आफ्नो जीवनको ध्येय बनाउँछन्। तर तपाई हामीले देखेको हो नि, 2 वर्ष भयो खैनी खान छोडेको, अनि एक दिन आफ्नो पहाडको घर गएको बेला झोक चल्यो, खाइदियो। होइन भने पुरानो साथी भेटेपछि नोस्टाल्जिक भएर फेरि थोरै ओठमुनि च्याप्यो, खैनी हौ खैनी, मैले कुरा गरे। तिनले जिन्दगीको बिग्रेको लयलाई नै आफ्नो सार बनाएका हुन्छन्। नयाँ वर्ष वा विवाह वर्षगाँठमा खास कुरा छोड्छु भनेर संकल्प गर्नेहरूलाई हेर्नुभयो भने तिनले कहिल्यै 100% शब्दलाई धानेका हुन्नन्। तिनका लागि 79% नै पहाड हुन्छ। त्यसैले 79% लाई बोक्सो भनिन्छ, गाली गरेर। बोक्सीको उल्टो बोक्सो भनिन्छ। तपाईं हाम्रो जिन्दगीमा 100% भन्ने शब्द आदर्श वा पारीको घाम लाग्न सक्छ, तर 100% अभ्यासीहरू कतै भेटियो भने तपाईलाई अचम्म लाग्नेछ। कति सजिलो गरी यी 100% लाई व्यवहारमा उतार्छन्। ती असाध्यै साधारण मानिसहरू हुन्छन्। तिनको सोच असाध्यै सरल हुन्छ। ती 100% लाई फुइको विषय पनि बनाउन्नन्। तिनलाई तपाईं धक्कु लागेको पनि भेट्नुहुन्न। ती निरन्तर आफैमा खुश, आफ्ना दायित्वहरूलाई 100% मा निर्वाह गरिरहेका भेटिन्छन्। हिन्दू धर्मावलम्बीहरूले पवित्र भन्ने ग्रन्थ गीतामा उद्धरण भए जस्तै तिनले कहिल्यै फलको लागि डाको छोडेर रोएनन्, न त तिनले कहिले आफूभित्र आशाको फोहोर कसिङ्गर नै थुपारे। तिनले देखाउने निष्ठा पनि कतै प्रदर्शनको लागि थिएन, न त कुनै फल प्राप्तिको लागि नै। तिनले विश्वास दिए, अभ्यास गरे र त्यसैलाई व्यवहार बनाए।
खोलाको किनारमा माछा मार्ने माझीहरूसित तपाईँ कुनै दिन पुरा बिताउनुहोस् के केवल सिक्न मात्रै, माछा खान होइन। तपाईलाई अचम्मै लाग्नेछ, अचम्बित नै होइन्छ। तिनले जाल बोकेर दह खोज्दै हिँड्ने निष्ठा, माछा मार्ने अभ्यास र त्यसमा मिल्ने प्रतिफल, तिनको हिसाब तपाईको आधुनिक विज्ञानमा कतै पनि मिल्दैन। तपाई पत्याउनै सक्नुहुन्न। तर बेलुकी घरको पिँढीमा आफ्ना साना बालबच्चाहरूसित मिलेर जब ऊ माछाका भुराको झोल भात खाइरहँदा तिनमा मिलेको तृप्ति हेर्नुभयो भने तपाईका कम्प्युटरले निकाल्ने सारा निष्कर्षहरूलाई गलत साबित गरिदिन्छन्। सारा निष्कर्षलाई म तपाईले निकाल्ने भनिरहेको छुइनँ, तपाईका कम्प्युटरले निकाल्ने निष्कर्षलाई त्यो माझीले त्यो पिँढीमा बसेर आफ्ना बाल बच्चासित त्यो माछाको झोल र भात, भुरा माछाहरूको झोल र भात खाँदाखेरि मिलेको जुन तृप्ति उसको आँखामा, उसको अनुहारमा जुन देख्नुहुन्छ नि, त्यो कम्प्युटर निकाल्नै सक्दैन। मैले त्यसैले तपाईँ अचम्मित हुनुहुन्छ भनेको। माझी 100% भाव हाल्छ माछा मार्न, जाल फाल्न र परिवारसित सुखसित माछा भात खाएर निदाउन। माझीको यो अभ्यासलाई तपाईले आफू जुनसुकै क्षेत्रमा हुनुहोस् जीवनमा ओह्राल्नुहोस् त। फेरि तपाईँ भन्नुहुन्छ माझी भएर नै बस्नुपर्छ पनि होइन। माझीको यो अभ्यासलाई जुनसुकै क्षेत्रमा पनि ओह्राल्नुहोस् त। म पक्का गर्न सक्छु मित्र, तपाईँ आफ्नै जीवनसित सार भेट्न थाल्नुहुन्छ। माझीको जीवनको सारलाई तपाईँ सामान्य मानिसको जीवनमा प्रतिलिपि गर्नुहोस् के तपाईलाई आफ्नो जिन्दगीसित भएको गडबडी पत्तो लाग्छ। तपाईँ हामीले मृत्युको ठीक उल्टोमा जिउनुलाई अर्थै हिँड्यो कि हेर्नुहोस्, कति सानो मिस्टेक हामीबाट भएको छ। हामीले मृत्युको ठीक उल्टोमा जिउने कुरालाई अर्थै हिँड्यौं। मृत्युको उल्टो जीवित हुनु मात्रै होइन, न त साहस नै मात्रै हो, न त यो आस्था वा मानवीय इच्छा हो। मृत्युको ठीक उल्टो माया हो, माया, प्रेम। माया तपाईसित भएको एउटै मात्र अस्त्र हो। समुद्री माझीहरू हरेक दिन मृत्युलाई बेहोर्छन्, हरेक दिन। खासमा मृत्युसित बेहोर्ने भनेर ती समुद्रमा डुङ्गा चढेर माछा मार्न जान्छन्, मृत्युसित जुझ्न भनेर जान्छन् के। माझी जतिचोटि समुद्र पस्छन् वा जान्छन् त्यति नै तिनको जीवनप्रतिको माया भरिएको हुन्छ के। खासमा ती मृत्युसित जुझ्न वा बेहोर्न समुद्र जान्नन्, ती जीवनप्रति सम्मान देखाउन समुद्रमा हेलिन्छन्, समुद्रमा ओर्लिन्छन्। कुनै माझीलाई सोध्नुभयो भने तिनले जीवनको मायाबारे मजाले बोल्छन्। ती कहिल्यै मृत्युको निरर्थक कुरा गर्दैनन्। तिनको जीवन सजिलो पक्कै छैन, थुप्रै सम्भावित अनिश्चितताहरू हुन्छन्। तिनलाई थाहा छ समुद्री पानीमा चल्ने आँधीबेरी, लहरहरू, डुङ्गामा रहेका सवारीका खतराहरू, यी सबैलाई दैनिक बेहोर्दै ती जीवनलाई माया गर्छन्। विपरीत अवस्था कुनै पनि बेला आउन सक्छ तिनको जीवनमा, जुनसुकै बेला पनि ती सिद्धिन सक्छन्। तर पनि
ती 100% दिन्छन्। 100% दिन्छन्। बुझ्नुभयो नि 100% को अर्थ अब 100% दिनुको तिनको अभिन्न भाग हो र त्यसैमा तिनको जीवनप्रतिको माया पनि झल्किने हो। समुद्री लहरसित भिड्छन्, समुद्री आँधीसित लड्छन्, तर जीवनसित माया देखाएर। यिनको 100%लाई धेरैले स्टोइकवाद पनि भन्छन्। स्टोइकवाद पुरातन ग्रीक दर्शन, हेलेनिस्टिक दर्शनको एउटा विद्यालय हो स्टोइकवाद। ईसापूर्व 3औं शताब्दीमा तत्कालीन एथेन्समा जेनोसिटियमले स्थापना गरेको बताइन्छ यो स्टोइकवाद। मानिसको नैतिक गुण मात्रै जीवनको राम्रो कुरा हो भन्ने मान्यता स्टोइकवादले राख्छ। मानिस कस्तो बोल्छ त्यो होइन, कस्तो व्यवहारमा उपलब्ध हुन्छ त्यसले मात्र चित्रित गर्दछ। प्रकृतिसित तादात्म्य खोज्नु मात्रै प्रकृतिको नियम बुझ्नु हो भन्छ यो स्टोइकवादले। कि हामी अलि नक्कली कुरा छ। के भन्छ स्टोइकवाद भने तादात्म्यता खोज्नु मात्रै प्रकृतिको नियम बुझ्नु हो रे। के माझीहरू हुन सकोस् समुद्रमा हिँड्दा माया, प्रेम, स्नेह जस्ता शब्दहरूबाट टाढा रहन्, तर तिनले जानेको कति मात्रै हो भने मृत्युको विपरीत जिउनु मात्रै होइन, सार्थक जीवन जिउनुलाई ती जहिल्यै जस्तै संकट परेको बेला पनि सम्मान दिन्छन्। त्यसैले पनि ती खतरामा हुन्छन्, मृत्युसित लापा खेल्छन्, तर एउटा सार्थक जीवनप्रति मोह पनि दिन्छन्। ती जीवनप्रतिको तिनको मोह सम्झिनुस् त हरेक दिन ती डुङ्गा लिएर महासमुद्रमा हेलिन्छन् र केही मुठी माछा लिएर फर्किन्छन्, माछा भात मिलेर खान्छन्। जीवनको लेनदेन होइन, ती जीवनमा गुणात्मक जिउनुलाई पुष्टि गर्न हरेक दिन 100% हुन्छन्, इमानदार 100%। एडेन्सको निर्जन पहाडी इलाकामा दुर्घटनाग्रस्त उरुग्वे एयरफोर्सको विमानमा बाँचेका 15 जना 72 दिनसम्म त्यो हिउँको पहाडमा बाँचेको बारे एउटा फिल्म सायद तपाईले हेर्नुभएको होला, एलाइभ। नान्दो पारादो र उनका साथी रोबर्टो क्यानिस्याले 10 दिन लगाएर एन्डिस पहाड पारीपट्टि सहयोग जुटाएर बाँचेका छन् त्यो घटनामा। कि त्यो पाराडोको पुस्तक मिराकल इन द एन्डेस कस्तो मजाले लेखेका छन्। आमा, बहिनी र साथीहरूको मृत्युको दुःख उनी जीवित रहँदा पितालाई सुनाउन चाहन्थे। उनी भन्छन्, भोकै प्यासै एन्डेसका पहाड चढ्दा मैले प्रत्येक पाइलामा मृत्युलाई झुक्क्याइरहेँ। बडा मिठो लेखेका छन् कि प्रत्येक पाइलामा मैले मृत्युलाई झुक्क्याइरहेँ, हरेक पाइलामा म मृत्युसित हिँडिरहन्थे। उनी भन्छन्, म जिउने लालसाबाट भन्दा आफ्ना पिताश्रीलाई, आफ्ना परिवारका मानिसको मृत्युको घटनालाई पुर्याउन लालयित थिए। उनी भन्छन्, मृत्युको विपरीत हुन्छ। उनी भन्छन्, मृत्युको विपरीत हुन्छ
त्यो केवल जिउने लालसा हुन्न, त्योभन्दा बढ्ता माया हुँदो रहेछ। मृत्युको विपरीत त्यो गुमाउन मन लाग्दैन के। नान्दा परादो 1972 मा एन्डेस पर्वतमालामा दुर्घटनाग्रस्त विमानमा बाँचेका एकजना यात्री जनले यो किताबमा लेखेका छन्। यो जीवनमा तपाईं हामीले भन्ने गरेको 100% अधिकांश आफ्नो कमजोरी छोप्न भएको छ। यो जब जीवनको लय बनाउन भनेर निस्किन्न नि, त्यतिन्जेल त गफै त हो साइला भन्नुपर्ने हुन्छ। हामी चुक्छौँ। मैले माझीको जीवन लय निकाल्ने सिपलाई त्यसैले सम्झेको हुँ। त्यसो भए आजलाई छुट्यौं। म भन्छु भिजा।